चार्ज सिका पनि ठाउँ नपाएर अहिले यस्तो मार्छु तिराछु ट्याङ्की स्ट्यान्डमा खुट्टा यस्तरी पसारेर दुइटा ट्याङ्की स्ट्यान्ड राखेर चाहिँ अनि हामीले बनाएको एकछिन रेस्ट गर्छु अनि एभ्री वान वेलकम ब्याक टु माई न्यू ब्लग है टक्कला एन्ड सक्नु छ नयाँ ठाउँबाट तपाईँहरूले ब्लग स्टार्ट गरेर देखिरहेको होला नयाँ ठाउँमै छु अहिले चाहिँ कहाँ छु भन्दाखेरि एकछिन म देखाउँछु अनि त्यसपछि टक्क लगाएर अब ढिला नगरिकन ब्लग्स लगि स्टार्ट गर्नुपर्ने हुन्छ आज टिका लगाएरै आइदिएको छु है त मस्त पाराले टक्क लगाएर फेरि आर्मी ब्यारेक लिएर आइसकेको छु म चाहिँ टक्कै हेर्न सक्नुहुन्छ यहाँतिर यो छु चौरहरू बाइक यहाँ छ यहाँ चाहिँ ड्युटी रुम त्यो मन्दिर यतातिर सब छ टक्क लगाएर आउँछ पानी खानु लागेको म चाहिँ मस्त पाराले मजा आयो पानी सानो खाएर अब चाहिँ टक्क लगाएर एकछिन लगाएर म चाहिँ यहाँ थिएँ काम हेर्नको लागि अनि त्यसपछि काम चाहिँ मिसिन बिग्रिएर काम चाहिँ स्टप भयो अनि म चाहिँ यत्तिकै बसिरहेको छु लामखुट्टेले यति टोके होइन कि धेरै ज्याकेट लगाएर बसेको गर्मी चाहिँ यस्तो शीतल भएर घामसाम केही लागेको छैन मलहरू यस्तो दिन्छ पानी पर्ला जस्तो भएको नि त तर हप्प भए जस्तो भइरहेको यहाँ यस्तो चारैतिर रुखै रुखा ठाउँमा त अनि हाम्रो घरतिर जान अनि के गर्मी भइहाल्छ नि त्यही एउटा कलर मिसिन बनाउन गहन अनि त्यसपछि हामी चाहिँ कुरेर बसिरहँ मिसिनको देखेर आउँछौँ भनेर अनि अहिले चाहिँ यत्तिकै बसिरहेको तर कस्तो दामी आएको है क्लियर रह अगाडि क्यामेरा भयो नि पछाडिको यो रुख चाहिँ अक्सिजनको लागि एकदम राम्रो अरे के नाम भनेको थिएँ मैले ट्याक्कै बिर्सिहालेँ सम्झेँ भने भनौँला नेक्स्ट डे भइसकेको छ त्यसपछि म चाहिँ टक्कलाएर फेरि यहाँ आइसकेको छु हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ अलतिरको भ्यू देखिन्छ यही चाहिँ टक्कलाएर बिल्डिङ बनिरहेको छ यहाँ चाहिँ आर्मी ब्यारेकको लास्टै ठुलो बिल्डिङ यार पिल्लरहरू त कत्रो कत्रो हालेको छ सरकारी भवनहरू बनाउँदै यस्तो यस्तो सामानलाई प्रयोग गर्ने यार हेर्न सक्नुहुन्छ कत्रो छ यार बिल्डिङ एक ढलान घरै यत्रो ठुलो छ क्या अरे आर्मीहरूलाई खाना खाने बिल्डिङ मात्रै यत्रो ठुलो हेर्न सक्नुहुन्छ है यहाँ रुम केही छैन सब खाना खाने हल अनि त्यसपछि टोइलेट अनि आधी ठाउँहरू यो साइडमा उतापट्टि साइडमा हो अनि त्यसपछि यता किचन यो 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 तिनवटा चाहिँ किचन बिल्डिङ भएपछि पुरै यस्तो बनाउने खाना खाने ठाउँ यत्रो अनि बस्ने ठाउँहरू झन् कत्रो कत्रोलाई भिआइपीहरूलाई ठुल्ठुलो अफिसरहरूलाई झन् टेबललाई स्टिलको रेलिङ हाल्नको लागि आएको मैले चाहिँ मैले टाल्ने कि फेरि म चाहिँ साथी काम गर्ने दाइसँग साथी अनि त्यसपछि त्यही भएर आइदियो त्यही हो ढाका लगाएर भर्खर यति यति हालेँ यसमा बिचमा डन्डी यताउति हाल्नुपर्छ तिनवटा भर्याङ थियो तिनवटा भर्याङको सकाउनु पर्छ अनि 30 कुर्सी बनाउनु पर्ने थियो एक हप्ता जति काम छ अस्तिले नै एक हप्ता जति गरेर गयो अब अहिले नै एक दुई हप्ता जति काम गर्नुपर्छ काम सम्झ्याउँ अनि बल्ल काम सम्झाइ चाहिँ अनि फेरि घरतिर बस्नुपर्ने हुन्छ मिसिनहरू सोध्दै रह भर्खरै भाधार आएको हतार हतारमा भात पनि राम्रोसँग पचेको छैन यहाँ यहाँ रेस्ट गर्ने भन्दा तुफान आइदिइहालेको त्यही हो अन्त ज्याकेट चाहिँ यस्तो गरिमै किन ज्याकेट लगाएर बस्यो भने चाहिँ लामखुट्टे यति लामखुट्टे छैन कि लामखुट्टे टोकेर अन्त यहाँ ज्याकेट लगाएर बसे भरि भित्र सेन्टर मात्रै लाग्छु यो ज्याकेट हत्तपत्त टोक्न पाउँदैन भनेर क्या हिजो त्यो इनर मात्रै लाएको थिएँ इनरबाट त पातला लुगा हो नि जिउमा टाँसी आउने यति लामखुट्टेले टोकेन कि तनावै गरेँ लामखुट्टेले टोकेर सो टक्कला भरि हुन्छ नि ढाड सिका बनाउने ठाउँ नपाएर अहिले यस्तो मार्छु तिरा छु ट्याङ्की स्ट्यान्डमा खुट्टा यस्तरी पसारेर दुइटा ट्याङ्की स्ट्यान्ड राखेर चाहिँ अनि हामीले बनाएको अनि त्यहाँबाट हिँडेर सुत्दिएको दिनभरि माथि आज त म बिहान नै क्या अनि त्यसपछि बिहान नै उठ्नु पऱ्यो 6 नै अनि निन्द्रै पुगेन क्या त्यही भएर चाँडै उठ्दिएको अनि दिउँसो त्यस्तो निन्द्र लागेन कि सुत्ने ठाउँ पाए पनि सुत्नु जस्तो भयो क्या दामी हावा चल्छ अहिले चाहिँ आकाश हेर्न सक्नुहुन्छ है क्लियर छ मजा आएर एकछिन पनि ढाड सिधा बनाउनु पाउनुलाई अब चाहिँ घर जाने बेला हुन थालिसक्यो 6 अब एकछिनपछि आधी घन्टा बसी घर निस्किनु पर्ने हुन्छ त्यही हो दामी हावा आएर यहाँ रिल्याक्स फिल भयो साँच्चै त्यही भएर एकछिन रेस्ट गर्छु अनि त्यसपछि आधी घन्टापछि घर जानुपर्छ अब तर आज चाहिँ नेक्स्ट डे अनि त्यसपछि आज चाहिँ म आर्मी डाइरेक्ट जानु परेको छैन तिमी यहाँतिर काम छ म अहिले चाहिँ बर्डर आएको छु यहाँनिर मेन रोड छ यहाँनिर बाइक राखेको छु म चाहिँ शीतलमा बसिरहेको छु क्या बाइकमा बस्दा बस्दै घाम चर्कोमा हुन्छ भनेर त्यहाँ बाइकमा बस्न चाहिँ लास्टै झ्याउ लाग्यो क्या त्यही भएर घाम चर्कोमा अनि शीतल आएर बस्यो भने बाइकले चाहिँ तातो नै छोडिदिएँ अब एकछिन बसी बस्न जाँदाखेरि चाहिँ पोल्छ तर पोल्न चाहिँ पोल्छु तर त्यो भने एकछिन काममा छोडिदिएँ म चाहिँ शीतलमा आएँ बाइकलाई शीतलमा राखौँ भन्यो भने पनि कहीँ छैन शीतल राख्ने ठाउँ त्यही भएर घाममै छोडिदिएको अब म शीतलमा बसेँ
एकछिन कुर्छु, काम सघाउँछौँ, अनि फेरि एक दुईवटा काम छ अरू, अनि त्यो काम सघाएर अनि घर जानुपर्ने हुन्छ। लेट्स सी, आज चाहिँ म आर्मी ब्यारेक जानुपर्छ, पढाउनु थाहा छैन, गयो भने देखाइहाल्छु, गएन भने घरमै हुन्छ। चलाएर अब यो ब्लग चाहिँ तिर्न गर्नुपर्ने हुन्छ, अन्त अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ। तपाईँसम्मको लागि टेक केयर, जय नेपाल।